छोरा हिँड्न लाग्यो तातो पानी खाएर जा भन्नुहुन्छ आमा हुनुहुन्छ र यहाँ तातो पानी बनाएर दिनुहुन्छ। अब के गर्ने परदेशी जिन्दगी नहिँडी पनि भएको छैन साथीहरू। 2082 साल फाल्गुन 22 गते बिहान म घरभित्र बसेर भिडियो बनाइराखेको छु। यस्तै छ हाम्रो घरको लिस्लो भन्छ। अब साङ्गो भन्छ, हामी वाम्बलेहरूले चाहिँ साङ्गो भन्छ, साँगो पनि भनिन्छ नेपाली खस भाषामा। यस्तो छ हाम्रो चाहिँ। अनि यो कुम्सी भन्छ हाम्रो वाम्बले भाषामा। यहाँ चाहिँ पारुको पूजा हुन्छ, पारुहाङको पूजा हुन्छ। यो चाहिँ अन्तर हुन्छ। अनि यो उतापट्टि यो कुनामा चाहिँ हाम्रो उमसामा भन्ने हुन्छ अर्थात् बोजू। हाम्रो वाम्बुले पुर्खा बोजू को पूजा गरिन्छ यो ठाउँमा चाहिँ। अब त्यहाँ चाहिँ जो पात्योले जान हुँदैन, हानि नोक्सानी गर्छ भन्नुहुन्छ। अनि यो बाटो जो छ यो भर्याङदेखि यतापट्टिको यो मेरो पछाडिपट्टिको बाटो चाहिँ यो चाहिँ पिलुम्बु भनेर भनिन्छ। अब यहाँ चाहिँ हाम्रो चुला पूजा गरेसँगै यो हाम्रो 3 चुला छ, 3 चुला पूजा गरेसँगै चाहिँ हाम्रो बितेर जानुहुने पूर्वजहरू चाहिँ यतातिर बस्नुहुन्छ र उनीहरूको मानमनितो सम्झना अब भनौँ न अब किराँतीहरूको चाहिँ भाषामा भन्दा पितृ संस्कार गरेर सम्मान गरिने ठाउँलाई हामी पिलुम्बु भन्छौँ। अब यो चाहिँ त्यस्तो हो। र यो हाम्रो मानव जीवन को विकास चरणमा आउँदाखेरि अब यो आगो र चुलाको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका भएको हुँदा विशेष गरेर किराँतीहरूले आगो र चुलालाई आफ्नो चाहिँ महत्त्वपूर्ण अब देवताको रूपमा मान्ने, पूजा गर्ने प्रचलन छ साथीहरू। अब यस्तै छ। अब आज म पनि मेरो गाउँबाट दाम्लीबाट काठमाडौँ जानुपर्ने स्थिति छ। यो चाहिँ यसलाई चाहिँ के भनिन्छ मम्मी? मही पार्ने। हाम्रो पहिला हाम्रो यहाँ घरमा दुहुनु थियो, अनि दुहुनु भएकोले ठेकीमा मदानी अहिले पनि छ। अब देखिएन, यहाँ छ मदानी। यसरी चाहिँ यो मदानी र ठेकीमा मदानी राखेर मही पार्ने गरिन्छ। अनि यहाँनिर छ जाँतो
अब जहाँ त पनि पुरानो भइसक्यो, खासै प्रयोग पनि हुँदैन साथीहरू। यस्तै छ गाउँठाउँ, गाउँले जीवन। आमाले अब तिमीहरू खालि पर बस्छौ, परदेश मात्रै गर्छौ, घरको अवस्था, घरको हेरचाह नगर्ने भयौ। अब मलाई साह्रै पिर लाग्छ, के गरी खान्छौ होला परदेशमा भनेर भन्नुहुन्छ। अब आमाको कुरा पनि सुन्दा ठिकै हो, राम्रै कुरा हो। अब परदेश नगरी पनि नहुने, यस्तै छ। अब यो बारेमा त अहिले अब धेरै भन्नु छैन साथीहरू। र आगामी दिनहरूमा नयाँ आशाका साथ, नयाँ भिडियोहरूको साथ म तपाईँहरूसँग भेट्ने प्रतिबद्धता गर्दै, व्यक्त गर्दै आजको यो भिडियो निर्माणबाट म चाहिँ छुट्टिन चाहन्छु।